नमस्कार सबैजनालाई, तपाईलाई एनालिटिक इन्साइडर च्यानलमा स्वागत छ र आज मार्केटले के गरेर अब आउने दिन के हुन सक्छ भनेर हामीले प्रिडिक्ट गर्ने छौं। यो एउटा हाम्रो प्रिडिक्सन हो, यो 100% मिल्छ भन्ने हुँदैन कहिले पनि। यो हामीले आउने दिनमा कसरी हामीले के एक्सन लिन सकिन्छ भनेर हामीले अनुमानको हिसाबमा हामीले शेयर मार्केटमा गर्छौं। शेयर मार्केट एउटा एकदम रिस्की ठाउँ हो, यसमा एकदम केयरफुल भएर तपाईले ट्रेड गर्नु होला। अब आज मार्केटले कस्तो देखायो भन्ने कुरा आयो है। अब आज मार्केटले 38.32 पोइन्टले इन्क्रिमेन्ट देखायो, 1.30% इन्क्रिमेन्ट देखायो। भनेपछि आज टर्नओभर पनि हेर्ने हो भने 19.5 अर्ब जस्तोको ट्रान्ज्याक्सन देखियो। आज ह्युज ट्रान्ज्याक्सन अहिलेसम्मको रेकर्ड ब्रेक भएको छ। ओके, अब आज हेर्ने हो भने यो हाम्रो चार्ट यस्तो देखिन्छ। भनेपछि आज राम्रो ट्रान्ज्याक्सन भएको छ। मुनि पनि तपाईले भोल्युम देख्न सक्नुहुन्छ। यहाँ मुनि पनि सबैभन्दा अहिलेसम्मको सबैभन्दा उच्च भोल्युम छ यहाँनिर मुनि। ओके, अब तर हामीले अलिकति इन्टरनल्ली हेर्दाखेरि चाहिँ 30 मिनेटको हामीले यो 30 मिनेटको चार्ट लिएको छु। 30 मिनेटमा हेर्ने भने मार्केट आज यो लेभलको सेरोफेरोमा थियो र एउटा यहाँनिर इनडिसिजन क्यान्डल जस्तो बन्ने कोसिस भइराखेको थियो लास्ट आवरसम्ममा। तर अचानक के भयो, लास्ट आवरमा आएर लास्ट हाफ एन आवरमा आएर अचानक 5.856 बिलियनले भोल्युम दिएर एकदम माथि लगेर क्लोज गराइयो। भनेपछि यो अलिकति जुन नर्मल्ली हुन्छ त्यो एबनर्मल जस्तो लाग्दैछ। ट्रान्ज्याक्सन लास्ट आवरमा आएर यत्रो ट्रान्ज्याक्सन हुनु भन्न खोजेको, अचानक यति ट्रान्ज्याक्सन कताबाट आयो भन्ने क्वेसन पनि आउँछ। ओके, यो अलिकति म्यानिपुलेसन हो कि जस्तो पनि देखिराखेको छ। अब आउने दिनले त्यसलाई कन्फर्मेसन दिन्छ। ओके, अब हामी नेप्सेको हेर्छौँ है त। नेप्सेमा के देखियो भन्दाखेरि हामीले अस्ति भनेको थियौँ यो यहाँबाट अलिकति यो करेक्सन आएर यो पहिलाको जुन हाम्रो हाइएस्ट छ यसलाई फेरि टच गरेर माथि जाने सक्ने प्रोबेबिलिटी देखिएको थियो। अलिकति डाउन आउँदै थियो, अलिकति आज माथि अप मोमेन्टम देखाइदिएको छ। अब यसले आउने दिनमा माथि देखाउने पनि देखिरहेछ, तर इलेट वेभको हिसाबले अलिकति तलै आउनुपर्ने देखिरहेछ। 2890 लगभगमा आउन सक्ने देखिन्छ। हामी हेर्दै जाउँ है त यसलाई पनि। अब मार्केट घट्यो भन्ने बित्तिकै सबै सेक्टर घट्छ भन्ने हुँदैन। सबै सेक्टरहरू पनि आज ब्याङ्किङ पनि ग्रिनमै छ है। लास्ट आवरमा आएर ग्रिन भएको छ ब्याङ्किङ पनि भन्न खोजेको। अब हाइड्रो पनि पुरै बढिराखेको छ, फाइनेन्स पनि डेभलपमेन्ट पनि। फाइनेन्स डेभलपमेन्ट हाइड्रो अलिक रिस्की सिचुएसनमा छन चाहिँ, तर त्यसमा तपाईँ एग्रेसिभ हुनुहुन्छ भने तपाईँले इन्ट्री गरेर तपाईँहरूले त्यसमा ट्रेड गर्न सक्नुहुन्छ। ओके, तर ध्यान दिनु नयाँ लगानीकर्ताहरूले चाहिँ के ध्यान दिनु पर्यो भन्दाखेरि तपाईँहरूको जति लगानी गर्नुभएको छ त्यसको 80% तपाईँले सेफ इन्भेस्टमेन्ट गर्नु होला। ओके, अर्को 20%मा तपाईँहरू यस्तो हाइड्रो अहिले जुन अलिकति रिस्की सिचुएसन छ। हाइड्रो जहिले पनि रिस्की हुन्छ भन्ने होइन है। हाइड्रो अहिलेको सिचुएसनमा रिस्की सिचुएसनमा छ, माथि लिएर गइएको छ। यो जहिलेसम्म मार्केट जहिले पनि हाइड्रो माथि गइरहेको छ भन्ने कुरा आउँदैन है। फल हुँदाखेरि कुन लेभलमा फल हुन्छ तपाईँले देख्नु पनि भएको होला पहिला पनि। त्यसरी नै हाइड्रोमा कुनै दिन फल आउँछ, कोही ट्र्यापमा पर्छ, त्यो फिक्स हो कुरा। तर त्योभन्दा अगाडि निस्किनु पर्यो। त्यही भएर तपाईँहरूले चाहिँ फल हुँदाखेरि पनि पोर्टफोलियो नै पुरै डामाडोल हुने खालको तरिकाले चाहिँ तपाईँले ट्रेड गर्नु भएन। एक तलाबाट झर्दाखेरि त्यति धेरै घाइते हुँदैन, तर 10 तलाबाट झर्दाखेरि ठुलो क्षति हुन पुग्छ। त्यही भएर चाहिँ अलिकति हामीले होस गरेर छिरौँ होला। 80% सेफ इन्भेस्टमेन्टतिर लागौँ होला। हामी जुन बढिराखेको सेक्टर छैन त्यसमा हामीले इन्भेस्ट गरेर छोडिदिइराखौँ अहिले, र 20% हामीले यस्तोमा ट्रेड गर्न सकिन्छ र प्रफिट बुक पनि गर्न सकिन्छ। रिस्की पनि छ, हाई प्रफिट पनि छ। जो तपाईँहरूले अहिले सोचिराख्नु होला कुनै सेक्टरमा तपाईँ लगानी गर्नुभएको छ भने त्यो बढेकै छैन। नेप्से कहाँबाट कहाँ पुगिसक्यो, हामीले प्रफिट बुक गर्न पाएको छैन। कुनै दिन तपाईँहरूको पनि पालो आउँछ भन्ने एउटा त्यो सोचेर ढुक्क भएर बस्नु होला। अहिले नआत्तिनु होला है त। अब हामीले आज एउटा सेक्टर भन्दाखेरि पनि मैले आज लगभग मलाई जतिवटा कमेन्ट आएको छ त्यसो कमेन्टलाई सबैलाई मैले एउटा समराइज गरेर हेर्दाखेरि धेरैवटा स्टकहरूको मलाई रिक्वेस्ट आएको छ। अब आज मैले भन्नुपर्दाखेरि तपाईँहरूलाई सबै स्टकहरूलाई चाहिँ मैले चाहिँ आज
टेक ओभर गरेको छु, कुनै छुटेको होला नि धेरै जस्तो। आज लगभग 20वटा जस्तो स्टकहरू हेर्छु र अब त्यो पनि 20वटा स्टक पनि म पुरै डिटेल्ड नगइकन मेरो सर्फेसली मेरो आफ्नो पर्सपेक्टिभ के छ त्यसमा होल्ड गर्ने हो कि बाई गर्ने हो कि सेल गर्ने हो त्यो कुराहरू मात्रै तपाईँहरूलाई मैले जानकारी दिँदै 20वटा स्टक सक्नेछु। र तपाईँहरूले आफ्नो स्टक पनि एकजनाले एउटा स्टक मात्र कमेन्ट गरिदिनु होला। त्यसलाई चाहिँ मैले जुन चाहिँ म्याक्सिमम रिपिटेडली सोधिराखेको छ एकजनाले या धेरैजनाले एउटा स्टक कसैले सोधिराख्नु भएको छ त्यो स्टकलाई मैले पिकअप लिनेछु र आउने दिनमा त्यसको पनि मैले भिडियो बनाउनेछु र मेरो आफ्नो पर्सपेक्टिभ यसमा के गर्ने, होल्ड गर्ने कि बाई गर्ने कि सेल गर्ने भन्ने कुराहरू चाहिँ म तपाईँलाई जानकारी दिनेछु है त। सबैभन्दा पहिलो एउटा उठाउँदैछु एपिआई अपी, ठिक छ। अब यसलाई हेर्ने हो भने अपी हेर्दैछौँ है। अपी जुन तरिकाले आज कति इन्क्रिमेन्ट दिएको छ 7.79%ले इन्क्रिमेन्ट दिएको छ। जसले किनेर राख्नुभएको छ तपाईँहरू होल्ड गर्नु होला, अहिले सेल्सतिर नलाग्नु होला, अझै माथि जान सक्ने सम्भावना पनि देखाउँछ यसले है। अब जसले किन्न खोजिराख्नु छ तपाईँहरूले यसलाई किन्न पनि सक्नुहुन्छ। अहिले सेल्सको लागि भन्दाखेरि पनि बाइङ जोनमा छ भनेर देखिन्छ यसलाई, ठिक छ। अपीको राम्रै स्कोप देखिरहेको छु मैले, माथि नै मोमेन्टम यसको क्यान्डल पनि राम्रो हुँदै माथि गइराखेको छ। अब आउने दिन पनि अलिकति माथि मोमेन्टम राम्रै लिन सक्ने प्रोबेबिलिटी हाई चान्स छ यसको। ओके, अब अर्को उठाउँदैछु मैले एसआरबिएल। अब एसआरबिएल हेर्ने हो भने एसआरबिएल पनि यो पहिलाको जुन यो लेभलमा धेरै हल्ट भएको थियो, त्यहाँदेखि यसले माथिको पहिलालाई पनि ब्रेक गरेर माथि गएको छ। यो लेभलमा अलिकति हल्ट भइराखेको छ, अहिले बाइङ जोनमा छ यो, ठिक छ। बाइङ जोनमै छ, हामीले बाई गर्न सक्छौँ यसलाई। तर अब आउने दिनमा पोजिटिभ मोमेन्टम लियो भने तपाईँले बाई गर्नु होला, नेगेटिभ मोमेन्टम दियो भने तपाईँले पार्टली सेल्स पनि गर्न सक्नुहुन्छ है त। राम्रो स्क्रिप्ट देखिरहेको छ एसआरबिएल पनि, किन भन्दा यसले पहिलाको हाइएस्टलाई ब्रेक गरेर माथि गएको केस छ। यसले अलिकति मोमेन्टम यो लेभलसम्म तपाईँले पर्खिन सक्नुहुन्छ, 353 या 350सम्म पर्खिन सक्नुहुन्छ। त्योभन्दा मुनि गयो भने तपाईँहरूले सेल गर्न सक्नुहुन्छ। त्यो लेभललाई सपोर्ट मानेर माथि नै मार्केट जान सक्ने प्रोबेबिलिटी देखिरहेछ एसआरबिएलको। ओके, अब अर्को हेर्छौँ हामी एनआरआइसी। एनआरआइसीमा 3 दिन अलिकति लगातार रेड क्यान्डल देखिरहेछ, तर हिजोको केसमा आज त्यति धेरै मुनि गएको छैन। अब योभन्दा प्रिभियस क्यान्डलभन्दा त्यसलाई मुनि ब्रेक गर्न सकेको छैन भनेपछि अलिकति स्ट्रङ प्रेसर चाहिँ यहाँ पनि छ, बाइङ प्रेसर देखिरहेको छ र सँगसँगै भोल्युम पनि मुनि इन्क्रिमेन्ट राम्रो देखिरहेको छ। र पहिलाको यसलाई हाइएस्टलाई पनि ब्रेक गरेर गएको केस छ। यसले अब आउने दिनमा अलिकति यो लेभलसम्म आउन सक्छ। यसको सपोर्ट जोन हामीले 1844-45सम्म राख्न सक्छौँ। त्योभन्दा मुनि आयो भने तपाईँले सेल गर्न सक्नुहुन्छ। तर यसलाई योभन्दा माथि अब आउने दिनमा पोजिटिभ मोमेन्टम देखिरहेको छ सिनेरियोमा। यो लेभलसम्म तपाईँले सपोर्ट यो लेभलसम्म राख्दा अझै राम्रो होला। तपाईँलाई 1766-60सम्म राख्न सक्नुहुन्छ तपाईँले। त्योभन्दा माथि पोजिटिभ मोमेन्टम अब आउने दिनमा देखियो भने तपाईँले बाई गर्न सक्नुहुन्छ। र जसले होल्ड गरेर राख्नुभएको छ तपाईँले अझै पनि होल्ड गरेर राख्नका लागि मेरो सुझाव है त। अब अर्को उठाउँछौँ पिएफएल। पिएफएलमा हेर्ने हो भने हरेक दिन लगभग सर्किटको लेभलमा यो एक दिन सर्किट यो आज लगभग 8% इन्क्रिमेन्ट दिएको छ। तपाईँहरूले होल्ड गर्नुभएको छ भने अझै होल्ड गर्नु होला। सेलिङको सेलिङ सिग्नल देखिएको छैन एज अफ नाउ। बाइङ सिग्नल तपाईँहरूले किन्न खोजिराख्नुभएको छ भने धेरै क्वान्टिटी नकिन्नु होला, सानो क्वान्टिटी किन्नु होला अहिले त है। किन भन्दाखेरि यसले रिभर्सल लियो भने सानो क्वान्टिटीमा त्यति धेरै फरक पर्दैन। तर रिभर्सल लिँदाखेरि पनि जब यसले सेलिङ सिग्नल देखाउन थाल्छ, रेड क्यान्डल जब 2टादेखि 3टा बन्न थाल्छ, तपाईँहरू त्यतिखेर हामीले अब चाहिँ सेलिङ सिग्नल आएको भनेर मानिन्छ। तर एज अफ नाउ हामी बाइङ जोनमै छौँ र बाइङ जोन भन्दाखेरि पनि त्यति धेरै ठुलो क्वान्टिटीमा नउठाइकन सानो क्वान्टिटी उठाउन सक्नुहुन्छ नयाँ लगानीकर्ताहरूले। अब ठुलो लगानीकर्ताहरूको उहाँहरूको केस बेग्लै भइहाल्यो। र अहिले किनेर राख्नु भएछ भने कसैले होल्डमै राख्नु होला। अब अर्को उठाउँदैछौँ केबिएल। केबिएलमा पनि सेम सिनेरियो छ। एउटा रेड यहाँ एउटा ग्रिन क्यान्डल थियो, 3 दिन भइसक्यो लगभग। यहाँ इन्डिसिजन क्यान्डल थियो है।
त्यस पछाडि फेरि दुईटा क्यान्डल भएपछि तर माथि नै मोमेन्टम छ, यसले धेरै घट्न दिएको छैन भनेपछि यसलाई टाइट होल्ड गरेर राख्नु होला। यो आउने दिनमा बढ्न सक्ने हाई प्रोबेबिलिटी छ। यसको हामीले स्टप लस भनेको धेरै मुनि यो लेभलसम्म राख्न सक्छौँ हामीले 360 सम्म, तर आउने दिनमा यसले माथिकै मोमेन्टम देखाउन सक्ने कुमारी ब्याङ्क लिमिटेडले पनि देखाइरहेको छ। ओके, अब अर्को हेर्छौँ हामीले आरएलआई। आरएलआईमा हेर्ने हो भने हामीले यो एउटा ग्रिन क्यान्डल बनाएको थियो, यसलाई 3 दिन भइसक्यो, यसलाई तोड्न सकेको छैन भनेपछि राम्रो बाइङ प्रेसर पनि राम्रो छ यो लेभलमा। हामीले अहिले किनेर राख्नु भएको छ भने टाइट होल्ड गर्नु होला। बाइङको लागि चाहिँ सानो क्वान्टिटी, धेरै क्वान्टिटी होइन, सानो क्वान्टिटी गर्नु होला। जब यसले माथिको ब्रेक दिन्छ, यो माथिको हाइस्ट ब्रेक 770 जस्तो ब्रेक दिन्छ माथि, तब तपाईँले राम्रो क्वान्टिटी उठाउन सक्नुहुन्छ। एज अफ नाउ सानो क्वान्टिटी उठाउनु होला र सेलिङको लागि अहिले हतार नगर्नु होला। ओके, अब अर्को उठाउँदैछौँ UMHL। अब यसमा हेर्ने हो भने आजको दिन 5.42% इन्क्रिमेन्ट दिएको छ। हिजो अलिकति इन्डिसिजन जस्तो क्यान्डल थियो, आज राम्रो मोमेन्टम दिएको छ। हाम्रो भोल्युम हेर्ने भने भोल्युम पनि एकदम राम्रो छ, यो एकदम स्ट्रङ बाइङ जोनमा छ। यसले तपाईँले यसमा इन्ट्री गर्न सक्नुहुन्छ। क्वान्टिटी तपाईँहरूको आफ्नो रिस्क फ्याक्टरहरू लिएर तपाईँले इन्ट्री गर्न सक्नुहुन्छ। रिस्क फ्याक्टर तपाईँ कसरी भन्दाखेरि तपाईँले यो लेभलमा किन्नु भएको छ भने कति पोइन्ट डाउनसम्म तपाईँले रिस्क थेक्न सक्नुहुन्छ, त्यो एउटा क्यालकुलेट गर्नुहोस्। कति पोइन्टसम्म म मुनि जानको लागि म रिस्क लिन सक्छु भनेर पोइन्ट गर्नुहोस्। त्यही पोइन्ट, त्यही जुन लेभलदेखि किन्नु भएको थियो त्यो पोइन्टलाई इन्टु 2 गरेर माथिको टार्गेट राख्नु होला। ओके, UMHL युनाइटेड मोदी हाइड्रो पावर लिमिटेडको पनि राम्रो बाइङ सिग्नल छ। यसमा राम्रो तरिकाले तपाईँहरूले यसमा इन्ट्री गर्न सक्नुहुन्छ। ओके, अब अर्को हेर्छौँ AHPC। अब AHPC हेर्ने हो भने AHPCमा पनि राम्रो भोल्युम यो लेभलमा इन्ट्री भएको छ, यो लेभलमा पनि इन्ट्री भएको छ, राम्रो लेभलमा इन्ट्री भएको छ। अब आउने दिन पनि यसको राम्रै अझै माथि जान सक्ने प्रोबेबिलिटी हाई चान्स छ र त्यही भएर तपाईँहरूले यसलाई किन्नु भएको छ भने राम्रो होल्ड गर्नु होला, सेलमा नलाग्नु होला अहिले। ओके, र अरू किन्न चाहनुहुन्छ भने तपाईँहरूले अघि भने जस्तै गरेर पार्टली गर्दै गर्दै पोजिटिभ मोमेन्टम देखाउँदाखेरि किन्दै जानु होला। सानो क्वान्टिटी किन्दै जान सक्नुहुन्छ तपाईँहरूले। ह्युज क्वान्टिटी एज अफ नाउ नकिन्नु होला, अलिक सानो क्वान्टिटी किन्दै माथि लान सक्नुहुन्छ तपाईँहरूले। ओके, अब CIT। अब CIT-लाई हेर्ने भने तपाईँले यो लेभलदेखि यो लेभलसम्म ट्रेड लाइन एउटा खिच्नु भयो भने तपाईँले यहाँबाट ब्रेकआउट दिएको देखिन्छ। ब्रेकआउट दिएर एक लेभल टेस्ट गरेको छ र अहिले आएर यो रेड क्यान्डलहरू बस्यो, तर मुनि घट्न दिइराखेको केस छैन SIT-मा, सिटिजन इन्भेस्टमेन्ट ट्रस्टमा। भनेपछि यसको आउने दिन राम्रो देखिरहेको छ। किनेर राख्नु भएको छ भने एकदम टाइट होल्ड गर्नु होला र अब कसैले किन्न खोज्दै हुन्छ भने यसलाई पोजिटिभ मोमेन्टम आएपछि चाहिँ तपाईँले उठाउन सक्नुहुन्छ। सिटिजन इन्भेस्टमेन्ट ट्रस्टमा पनि एकदम राम्रो स्कोप देखिरहेको छु। अब निफ्राको हेर्दैछौँ। निफ्रामा पनि सेम त्यस्तै केस देखिरहेको छ। यसलाई हेर्ने भने ट्रेड लाइन खिच्ने हो भने यहाँबाट यसले ब्रेकआउट दिएको थियो, यो ब्रेकआउटको लेभललाई फेरि यसले टेस्ट गर्न आएको छ र आज अलिकति इन्भर्टेड आमर जस्तो देखिएको छ यहाँनिर। यहाँ भोल्युम पनि राम्रो इन्ट्री भएको कारणले तपाईँहरूले बाइङ गर्न खोज्नुहुन्छ भने तपाईँले यो माथिको 590 जस्तो क्रस गरिसकेपछि तपाईँले बाइङ गर्न राम्रो क्वान्टिटी लिन सक्नुहुन्छ। कसैले किन्नु भएको छ भने तपाईँहरूले अहिले सेल गरिहाल्नुपर्ने स्थिति छैन, होल्ड गर्नु होला अझै, किनभने यसको आउने दिन यो टेस्ट गर्न आए जस्तो देखिरहेछ। टेस्ट गरिसकेपछि यसले फेरि मार्केट माथि जान सक्ने प्रोबेबिलिटी देखिन्छ। अब SBI हेर्छौँ। अब हामीले SBI-मा हेर्ने हो भने यो लेभलदेखि घट्दै आएको थियो, 2017देखि घटेको, अहिलेसम्म घटेको थियो। यो लेभलमा आएर 2020देखि चाहिँ आएर हल्ट भइराखेको छ। यहाँदेखि मुनि जाने कोसिस, एक लेभल यो पनि घटेको थियो, त्यहाँदेखि माथि आएर फेरि यो लेभलमा धेरै हल्ट भएको। ठिक छ, यो मार्चदेखि 2020 को मार्चदेखि अहिले 2021 को मेसम्म भइसक्यो। यसले अझै हल्ट गरिरहेको छ। यो स्टक सस्तो पनि देखिरहेको छु मैले। र तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि यो लेभलमा पहिलाको हामीले गर्ने भने यसलाई ब्रेकआउट दिएको केस चाहिँ छ, तर यो लेभलमा हल्ट भइराखेको छ। अब आउने दिनमा तपाईँले कसैले होल्ड गर्नुभएको छ भने स्ट्रङली होल्ड गर्नु होला। तपाईँले किन्न खोजिराख्नु भएको छ भने स्मल क्वान्टिटी उठाउनु होला, ह्युज क्वान्टिटी अहिले नउठाइहाल्नु होला। या यसको 460 कटेपछि तपाईँले इन्ट्री राम्रो क्वान्टिटी उठाउन सक्नुहुन्छ। एज अफ नाउ तपाईँले वाच गरिराख्नु होला SBI-लाई पनि। ओके, अब CBBL।
अब CBBL-मा छिमेक लघु वित्तीय संस्था लिमिटेडमा तपाईहरुले एज अफ नाउ सेल गरिहाल्नुपर्ने अवस्था चाहिँ छैन। तर अझै यो लेभलमा 3, 4, 5 दिन 6 दिन जस्तो भइसक्यो होल्ड भएर यसले मुनि घट्न मानिराखेको अवस्था छैन। तर तपाईहरुले पार्टली सेल्स गर्न सक्नुहुन्छ र कसैले होल्ड गर्नै चाहनु भएछ भने होल्ड गर्न सक्नुहुन्छ। यो भन्दा अझै मुनि यो लेभलमा यसले 1724 यसले क्रस गर्यो भने मुनि आउन थाल्यो भने तपाईहरुले सेल गर्न सक्नुहुन्छ एज अफ नाउ। CBBL-मा तपाईले होल्ड गर्नुहुन्छ हो टाइटली होल्ड गर्नु होला या यो मुनिको सपोर्ट लेभललाई तपाईले वाच गर्न सक्नुहुन्छ आउने दिनमा। अब नबिल अब नबिलमा के देखिरहेछ भन्दाखेरि चाहिँ यो लेभलदेखि माथि गएको थियो, यो लेभलमा होल्ड भइरहेको छ धेरैचोटि। तर यसलाई त्यस्तो धेरै घट्न दिएको छैन। एउटा रेट जुन तरिकाले ग्रीन क्यान्डलले उठाएको थियो त्यो लेभलदेखि यसको आफ्नो क्लोजिङ भन्दा अलिकति 10% जस्तो मात्र कभर गर्न सकेको छ यसले, त्योदेखि मुनि आउन सकेको छैन। कसैले किन्न खोजिराख्नु भएको छ भने यो पुरानो हाइएस्टलाई 1375 जस्तोलाई क्रस गरोस् र तपाईले राम्रो क्वान्टिटीमा उठाउनु होला र यो मुनिको लेभल यो लेभल तपाईले क्रस कसैले किनिसक्नु भएको छ भने 1256 जस्तो यसले क्रस गरेर मुनि आयो भने तपाईले सेल गर्न सक्नुहुन्छ। तर अझै पनि बाइङ जोनमै देखिराखेको छु मैले नबिल बैंक लिमिटेडलाई पनि। अब एनालाइज हेर्छौं। एनालाइसी पनि अहिले बाइङ जोनमै छ। यो होल्ड भएको छ। यो लेभलदेखि मुनि आएको प्राइस छैन। यो माथिको यो लेभलदेखि माथि बढेर गइराखेको छ। बिस्तारै बिस्तारै यसले माथिको मोमेन्टम देखाउने कोसिस गरिराखेको छ। आउने दिनमा एनालाइसीमा राम्रो स्कोप छ। किन्नु भएको छ भने होल्ड गर्नु होला या नयाँ लगानीकर्ताहरूले तपाईले एन्ट्री पनि गर्न सक्नुहुन्छ एनालाइसीमा। र अर्को NICLBSL अब NICLBSL लघु वित्तलाई हेर्ने भने अहिले हाम्रो सेलिङ जोनमा देखिराखेको छ। लिन चाहनुहुन्छ भने अहिले अलिकति पर्खिनु होला। अहिले हाम्रो सेलिङ जोनमा आएको छ। अब अलिकति बाइङ सिग्नल देखिसकेपछि हाम्रो अलिकति माथि पोजिटिभ मोमेन्टम देखाउन थालेपछि त हामीले एन्ट्री गर्न सक्छौं। एज अफ नाउ सेलिङ जोनमा छ। कसैले अलिकति होल्ड गर्न सक्नुहुन्छ भने होल्ड गर्नु होला। पछि यो छिटै फेरि पोजिटिभ मोमेन्टम देखायो भने त्यो लेभलसम्म चाहिँ तपाईहरुले ड्युरेसनसम्म चाहिँ होल्ड गर्न सक्नुहुन्छ भने होल्ड गर्नु होला या पार्टली सेल पनि गर्न सक्नुहुन्छ तपाईहरुले। एज अफ नाउ अलिकति होल्ड गर्नुपर्ने स्थिति देखिन्छ र पार्टली सेल गर्न पनि सक्नुहुन्छ तपाईहरुले है। अब अर्को हेर्छौं। RLFL रिलायन्स फाइनान्स लिमिटेडमा अहिले भोल्युम राम्रो इन्ट्री भइरहेछ। मुनिबाट हेर्ने भने यहाँनिर राम्रो इन्ट्री छ। तपाईहरुले सानो क्वान्टिटी उठाउन सक्नुहुन्छ। अहिले बाइङ जोनै छ र कसैले होल्ड गर्नु भएको छ भने नआत्तिनु होला। अहिले पनि हाम्रो राम्रो होल्डिङ जोनमै छ। अहिले सेलिङ सिग्नल देखिसकेको छैन एज अफ नाउ। तपाईहरुले अब नयाँ कोही हुनुहुन्छ भने सानो क्वान्टिटी उठाउन सक्नुहुन्छ। लार्ज क्वान्टिटी नउठाउनु होला अहिले। ओके, अब हामी अर्को हेर्दै छौं सिन्धु। सिन्धु होल्ड गर्न सक्नुहुन्छ किन्नु भएको छ भने या यो अलिकति रिस्की सिचुएसनमा छ। अब नेगेटिभ मोमेन्टम फेरि देखिन थाल्यो भने तपाईले सेल गर्नु होला। जहाँसम्म लाग्छ नेगेटिभ मोमेन्टम देखियो भने अब सेल गर्दा बेटर होला। एकदम रिस्की सिचुएसन छ है यहाँनेरि। र होल्ड तबसम्म गर्नु होला जबसम्म यसले यो पुरानो यो लेभल छ यो लेभल भन्दा या यो लेभल 373 या 375 भन्दा मुनि आउँदैन तबसम्म तपाईले होल्ड गर्न सक्नुहुन्छ। या तपाईले यो लेभलमा किन्नु भएको छ भने तपाईले होल्ड गर्नै पर्ने अवस्था देखिन्छ। यो भन्दा मुनि आउन थाल्यो भने तपाईले सेल पनि गर्न सक्नुहुन्छ। अलिकति सिचुएसन गाह्रो देखिरहेछ है त सिन्धु विकास बैंकमा। अब हामी अर्को KRBL कर्णाली डेभलपमेन्ट बैंकमा पनि अलिक रिस्की सिचुएसन देखेको छ। आजको दिन राम्रो सर्किट हानेको छ र नयाँ लगानीकर्ता कोही हुनुहुन्छ भने ह्युज क्वान्टिटी नउठाउनु होला। स्मल क्वान्टिटी तपाईले एन्ट्री गर्न सक्नुहुन्छ। र किन भन्दाखेरि आज किनेपछि पनि 3 दिनपछि मात्र तपाईको खातामा आउने हो। त्यही भएर चाहिँ अलिकति आज किनेर फेरि खातामा आइजेलसम्म घट्न पनि सक्ने अवस्था छ। त्यही भएर चाहिँ अलिकति रिस्की सिचुएसन चाहिँ देखिरहेको छु। किन्न चाहनुहुन्छ भने पनि किन्नु होला या किनिसकेकोले अलिकति वेट गर्नु होला। जब यसले फेरि नेगेटिभ मोमेन्टम देखाउन थाल्छ तब तपाईले सेल गर्न सक्नुहुन्छ KRBL मा पनि है। अब LBBL
अब लुम्बिनी विकास ब्याङ्कमा हेर्ने हो भने कसैले किन्नु भएको छ भने होल्ड गर्नु होला। अहिले राम्रो सिग्नल देखिरहेछ, 9.95% इन्क्रिमेन्ट दिएको छ। योभन्दा अगाडि 6.3 दिएको थियो। अहिले हाम्रो सेलिङ बाइङ सिग्नलै हो यो पनि, तर अलिकति रिस्की सिचुएसन छ, किनभने एकदम स्टिफ छ यो। भनेपछि कुनै दिन फर्क्यो भने राम्रो तरिकाले फर्किन सक्छ भनेर हामीले कोही नयाँ लगानीकर्ता अलिकति एग्रेसिभ हुनुहुन्छ नि, तपाईँले स्मल क्वान्टिटी उठाउनु होला। ओके, र धेरै क्वान्टिटी नउठाउनु होला, किन भन्दाखेरि अलिकति रिस्की सिचुएसन नै देखिरहेको छु मैले लुम्बिनी विकास ब्याङ्कमा पनि। अब CHDC को तपाईँहरूले किन्न पाउनुभयो भने किन्दा अझै राम्रो होला। तर हेर्ने भने पहिलाको भन्दा हाम्रो माथि त गइराखेको छ, ग्याप अप पनि छ, तर सँगसँगै हाम्रो क्यान्डल सानो पनि भइरहेको छ। तर योभन्दा आज अलिकति ठुलै छ भनेपछि भोल्युम पनि राम्रै इन्ट्री भएको छ। आज तपाईँहरूले पाउनुभयो भने सस्तोमा उठाउँदा राम्रै हुन्छ भन्ने लागिरहेको छ। यसले कहाँसम्म जान्छ आउन दिनले बताउन सक्छ, तर एज अफ नाउ बाइङ सिग्नल देखाइरहेको छ। यसले राम्रै मोमेन्टम जान सक्छ यसले माथिसम्म। कुन लेभलसम्म जान्छ त्यो हामी आउने दिनमा फलोअप गर्दै जानेछौँ। हस् त, अब आज 20वटा स्क्रिप्ट भयो। अब तपाईँहरूले कमेन्ट गर्नु होला, एकजनाले एउटा मात्र कमेन्ट गरिदिनु होला, र मैले अब आउने दिनमा 10, 15, 20 कतिवटा हुनसक्छ म मेरो आफ्नो टाइमको हिसाबमा तपाईँहरूलाई यसरी नै तपाईँहरूलाई मैले भिडियो गरेर मेरो के छ, मेरो आफ्नो विचार चाहिँ होल्ड गर्ने हो कि सेल गर्ने हो कि बाइङमा छ कि के छ भनेर तपाईँहरूलाई मैले जानकारी दिइराखेको छु। लगभग आजको सकियो होला, अपी SRBL लगभग सकिएछ। ठिक छ, हस् त, धन्यवाद। ह्याप्पी ट्रेडिङ।